हाम्रो गोर्खाल्यान्ड च्यानलमा तपाईँहरूलाई स्वागत छ है. यो जुन मेथी बारीको पम्प है, यो नाम के हो पम्पको? हिलभ्यू फ्युल्स. हिलभ्यू फ्युलमा तपाईँहरूलाई त्यो N95 मार्क्स दिएको छ होइन कम्पनीले? यस्तो यस्तो मार्क्स, यस्तो मार्क्सले काम गर्दैन नि. तपाईँको झन् यो पम्पमा एभ्रिडे कति मान्छे आउँछ बाहिरको बिहा है, हो तपाईँको हातमा पन्जा छैन त देखाउनुहोस् त. हात पन्जा त छ होइन, यस्तो खालको होइन बस्नु अहिले देखाउनुहोस् न. र अन्त तपाईँहरूले कम्पनीको मालिकहरूलाई के पनि भन्नु हुँदैन आफ्नो सेक्युरिटीको लागि? तपाईँहरूले कम्पनीको मालिकलाई केही इन्फर्मेसन दिएको छैन कि अहिले केन्द्र सरकारले जुन कम्पलसरी गरेको छ मास्क है, मास्क लगाउनु पर्छ, हातमा यो ग्लोभ्स, त्यो पन्जा हुँदैन फाटिहाल्छ. यस्तो सुन न, यो खालके यो राम्रो हुन्छ देखा नि, सेनिटाइजर पनि दिएको छ. यो अन्त यहाँनिर पनि त सेनिटाइजर प्रयोग गर्नुपर्छ यहाँ क्या, मान्छे आउँदा आउँछ त यहाँ पर काट गर्छ त, काट गरेर उहाँ राखेको छ हेर्नुहोस् न. होइन होइन, यहाँ जति मान्छे आउँछ नि काट दिन्छ, स्वाइप गर्छ होइन, त्यो काटमा पनि त औँलाले छुकाउँछ. यहाँ सेनिटाइजर यहाँ राख्नुपर्छ एउटा हो, तिनीहरूको पहिला दियो त्यहाँबाट मात्रै काट रिसिभ गर्नुपर्छ, त्यहाँबाट आफूले पनि लगाएर हालेर दिएर त्यहाँबाट भाइहरूले है. र यहाँ भाइहरू चाहिँ स्टाफहरू हो, तपाईँहरूलाई ग्लोभ्सहरू दिएको छ नि है? ग्लोभ्स त दिएको छ, लेकिन त्यो सेतो खालको दिएको छ, सेतो खालको फाटिहाल्छ प्लास्टिकको है, तपाईँहरूलाई सेम हो. अन्त से यो सेनिटाइजरहरू यहाँ राख्नुहरू दिएको छ नि यहाँ कस्टमरको लागि? ए कस्टमरको लागि दिएको छ नि. अनि तपाईँहरूको भाइहरूले मास्कहरू अलिक राम्रो खालको पाउँछ नि, N95 हो त्यस्तो लाउनुपर्छ, किनभने तपाईँहरूकोमा धेरै आउँछ है, कति मान्छे आउँछ भन्नुहोस् त. तपाईँहरू त अब यत्रो खासमा हुन्छ, यसमा घरबाट पनि निस्किनु पर्दैन, पाउँदैन गभर्मेन्टले, र पनि यो पेट्रोल पम्प है, यो बत्ती पेट्रोल पम्प इमर्जेन्सी कुरोहरूलाई त छुट दिएको छ. भाइहरूले त जनताको सेवा गरेको नि त, अब गाडी पनि चलेन भने त भोकभोकै हुन्छ. गाडीले त सामान सौदा पाटी ल्याएर त एभाइलेबल बनाउँदैछ नि, अन्त द्याट मिन्स तपाईँहरूले पनि त हाम्रो कम्युनिटीलाई हाम्रो देशलाई सहयोग गर्दैछ नि त. मालिकहरूले त पैसा कमाइरहेको छ, उनीहरूको बिजनेस भइरहेको छ, रोकेको छैन, तर कमसेकम स्टाफहरूको सहुलियत, स्टाफहरूको लाइफको पनि इम्पोर्टेन्स बुझ्नुपर्छ होइन, मलाई लाग्छ त्यस्तो है. र तपाईँहरूले त के चाहनुहुन्छ? यस्तो सेफ्टी चाहिँ पुरा चाहिन्छ होइन तपाईँहरूले जीवनको, मास्कहरू राम्रो के चाहिन्छ तपाईँलाई? हजुर मास्कहरू, हजुर राम्रो मार्क्सहरू, हजुर राम्रो मार्क्सहरू तपाईँहरूले, पन्जाहरू राम्रो चाहिन्छ होइन, जसमा कि तपाईँहरूलाई चाहिँ रोग नसरोस् है. हामीले त पन्जा त दिएको छ, अब खासमा त अब यो तपाईँको ड्रेस पनि अर्को हुन्छ है, ड्रेसै दिनुपर्ने हो है. दर्शकबिन्दुहरूलाई म यहाँ अहिले हिलभ्यू पम्पमा आएको छु, र सालबडी मेथीबारी, सालबडी मेथीबारी हिलभ्यू, जुन चाहिँ सरकारले, केन्द्र सरकारले जुन चाहिँ आवश्यक वस्तुहरू छ, बत्ती, पानी, पेट्रोल पम्प, हस्पिटल, दबाई, यो इम्पोर्टेन्ट हाम्रो लाइफको इम्पोर्टेन्ट चिजहरूलाई छुट दिएर पनि यहाँ जुन कार्यरत कर्मचारी हुनुहुन्छ उहाँहरूको जुन एउटा हातमा पन्जा छैन, उहाँहरूको हातमा यो राम्रो खालको पन्जै छैन, त्यो पातला खाले फाटिहाल्ने पन्जा, यस्तो राम्रो पन्जा उहाँहरूको N95 मास्क हुनुपर्छ सेफ्टीको लागि, किनभने उहाँहरूको दिनभरि कति हजार हजार मान्छेको गाडीमा तेल हाल्छ, काट स्पिड काट स्वाइप हुन्छ, राम्रो ग्लोभ्स छैन उहाँहरूको, लुगा राम्रो छैन, ड्रेस मालिकहरूले चाहिँ अब अलिकति स्टाफहरूको लाइफमा त खेलवाडहरू गरेको जस्तो लाग्छ है, किनभने उनीहरूको त घरमा सुनेलाई भने त उनीहरू सबैलाई उनीहरूको बिजनेस भइरहेकै हुन्छ, तर यो बिचरा कर्मचारीहरू जो छ उहाँहरूले महिनावारी तलबमा गरेको हुन्छ, र उनीहरूको लाइफमा त खेलवाड नगरोस् भन्ने चाहिँ मलाई लाग्छ. र म यदि यही कुरो भन्न चाहन्छु र हाम्रो दर्शकबिन्दुहरूलाई कि यो जुन ठुला ठुला बिजनेसको मालिकहरू हुन्छ, सानसानो जति पनि मजदुरहरू छ, मजदुरहरूको जीवनको चाहिँ कुनै पनि महत्त्व उनीहरूलाई हुँदैन जस्तो मलाई लाग्छ. र यसरी हामी त विभिन्न प्रकारको कार्यक्रमहरू हामी यसरी हाम्रो समाजमा भइरहेको यस्तो कतिवटा व्यवस्थाहरूको कमजोरी र प्लस अहिले हाम्रो यो जुन कोरोना भाइरस छ, कोरोना भाइरसमाथिको हामी विविध विषयहरूमाथि हाम्रो समाजमा यसो एक मिटरको मान्छेहरू एक एक मिटरको डिस्टेन्समा पनि बस्नुपर्छ, यहाँनिर त मेन्टेन गरेको छैन. सिलगढीमा हेर्नुहोस्, वाटरमै सब्जी मार्केटमा सबै एकै लाइनमा बसिरहेको हुन्छ, टच गरिरहेको हुन्छ, र पनि यस्तो हाम्रो जुन खेलाञ्ची छ यसलाई एकदम यो सिरियस चिजलाई यसरी हामीले हाम्रो मान्छेहरूले खेलाञ्ची लिएकोमा चाहिँ को जिम्मेवार हुन्छ? भोलिको दिनमा सिलगढीमा पनि यसरी यो कोरोना भाइरस फैलिएर सबैलाई सोसाइटी हाम्रो अनि सोसियल डिस्टेन्स, हामी यसरी नै विविध कार्यक्रमहरू लिएर हामी हाम्रो गोर्खाल्यान्ड च्यानलमा दार्जिलिङ पहाड तराई तथा सिलगढी वरिपरिका विभिन्न कार्यक्रमहरू लिएर हामी प्रसारण गरिरहन्छौँ. र हाम्रो यस कोरोना भाइरस विषयमा हामी
महत्त्वपूर्ण अपडेट होस् तपाईँहरूलाई तपाईँहरूसँग लिएर आउनेछौँ र हामीले हाम्रो गोर्खाल्यान्ड च्यानलमा राज्य सरकारद्वारा जारी गरेको इम्पोर्टेन्ट नम्बरहरू पनि हामीले दिएका छौँ र हजुरहरूले पनि आफ्नो वरिपरि आफ्नो गाउँ समाजमा कुनै पनि सहयोग चाहिन्छ भने तपाईँहरूले हाम्रो त्यो नम्बर राज्य सरकारको त्यस नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो आपत्तिहरू जनाउन सक्नुहुन्छ। जय हिन्द, जय गोर्खा, नमस्कार।